परमेश्वरले तपाईलाई आमाको गर्भमा हुनुभन्दा पहिले नै तपाईलाई परमेश्वरले तपाईको नीति परमेश्वरले योजनाहरू बनाउनु थाल्नु भएको थियो। आज संसारले विश्वास गर्छ येशु प्रभु हुनुहुन्छ, येशु एक महान परमेश्वर हुनुहुन्छ भनेर विश्वास त गर्छ, तर कार्यमा गराउन सहयोग हुनु सकेको छैन। त्यसैले गर्दाखेरि उनीहरूले उद्धार मुक्तिर गुमाइरहेको छ। हजुरहरू सबैलाई म परमेश्वरलाई यो सुन्दर समयको निम्ति धन्यवाद भन्न चाहन्छु र तपाईँहरू जतिजना उपस्थित हुनुहुन्छ मण्डली परिवारलाई पनि यो अवसरको लागि म धन्यवाद भन्न चाहन्छु। र म चाहिँ राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपाल, तपाईँहरू कतिजनाले सुन्नु भएको हुनसक्छ, राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालको अध्यक्ष हो र म विगत 11 वर्ष अगाडिदेखि नेपालमा क्रिश्चियन समुदायको अधिकार र चाहिँ अस्तित्वको विषयमा निरन्तर मैले काम गरिरहेको छु र आज तपाईँहरूको बिचमा यहाँ हुन पाउँदाखेरि म खुसी छु र धन्यवाद भन्न चाहन्छु। र विशेष गरिकन आज यो मण्डलीमा आउने शुभ अवसर मैले पाएँ र नेपालको विषयमा म केही तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। लामो समय पहिलादेखि नेपालमा क्रिश्चियन इतिहास छ, 400 वर्ष पहिलादेखि नै नेपालमा प्रभुले काम गरिरहनु भएको छ भने अहिले नेपालमा 8500 भन्दा बढी चर्चहरू छन् र करिब सरकारले 4 लाखको हारिमा भनेको छ, हामीले 30 लाख भन्दा बढी मानिसहरू नेपालमा परमेश्वरका सन्तान छन् भन्ने हाम्रो बुझाइ छ र थुप्रै खालका नेपालमा क्रिश्चियनहरू भनेपछि तपाईँहरूलाई थाहा छ किन क्रिश्चियन हुन्छन् नेपालमा भन्दा डलर खानालाई क्रिश्चियन बन्छ, यो गाई खाने धर्म हो, यस्ता यस्ता खालको आरोप नेपाली क्रिश्चियनहरूले खेप्न पर्छ र त्यस्तो एउटा अवस्थामा पनि राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालले नेपालमा हामीले समाधि स्थलको लागि 40 दिनसम्म अनसन बस्ने काम गऱ्यौँ र सरकारसँग 3 बुदा र 6 बुदा सहमतिहरू गरेका छौँ मण्डलीहरूलाई गुठीको व्यवस्था गर्ने र 64 सालमा पनि क्रिसमसको सार्वजनिक बिदा गराउन हामीले धेरै ठुलो कसरत गऱ्यौँ र प्रभुले हामीलाई विजय दिनुभयो र अहिलेको 72 सालमा त्यो क्रिसमस चाहिँ हटाइएको थियो, फेरि तपाईँको चाहिँ धेरै ठुलो मेहनत र परिश्रमले त्यो क्रिसमसको बिदा कायम भएको छ र 23 तारिक
प्रधानमन्त्रीसँग राति 9 बजेसम्म हाम्रो मिटिङ भयो र 24 तारिक गृहमन्त्रीसँग मिटिङ भयो र 25 तारिकको बिदा कायम भएको छ। प्रभुलाई म धन्यवाद भन्न चाहन्छु र सबै गर्ने काम त प्रभुले नै गर्नुहुन्छ र तर एरियोको पर्खाल भत्काउने काम चाहिँ प्रभुले गर्नुभएको थियो तर तुरै फुक्ने काम चाहिँ पुजारीले गरेको थियो। आमेन। र तुरै फुक्ने काम महासङ्घलाई प्रभुले दिनुभएको छ र विश्वमै रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको अस्तित्वको निम्ति हामीले नेपालमा तुरै फुक्ने काम गरिरहेका छौँ। मैले अलिकति कुरा यहाँ तपाईँहरूको बिचमा भन्नै पर्छ र भुटानको जुन एउटा समस्या आयो र त्यो समस्या आउँदाखेरि नेपालमा रहेका दाजुभाइहरूले खेल्न पर्ने भूमिका खेलेनन्। महासङ्घको अध्यक्ष नै म भएको हैसियतले म आफूले पनि खेल्न सकिनँ अथवा मलाई खेल्न दिएनन्। मैले थुप्रै पटक आवाज उठाउने कोसिस गरेँ, मैले थुप्रै खालका प्रयासहरू पनि मैले गरेँ तर त्यो वातावरण बन्न सकेन। म दुखी छु तर मानिसको प्रयासभन्दा परमेश्वरको अनुग्रह चाहिँ हामीलाई ठुलो हुन्छ। आमेन। र म विश्वमै रहेका कृष्ण दाजुभाइ दिदीबहिनीहरूलाई नेपालको महासङ्घको तर्फबाट क्रिसमसको छुट्टी भइसकेपछि चरीकोटमा हाम्रा मान्छे थुनेको 8 जनालाई निकालिसकेपछि महासङ्घलाई धेरै ठाउँबाट फोन आउने काम र बोलाउने कामहरू भएको छ। यसको अर्थ महासङ्घले गरेको काम परमेश्वरको दृष्टिमा ठिकै रहेछ भनेर हामीले बुझेका छौँ। र भुटानको समस्यालाई पनि त्यतिखेर त नराम्रै दुःखै लागेको थियो होला तपाईँहरूलाई। हरेक मानिसको गर्वमै परमेश्वरको योजना हुन्छ। तपाईँहरूको जीवनमा परमेश्वरको योजना थियो। तपाईँलाई लाग्न सक्छ भुटानले दुःख दियो, लाग्न सक्छ नेपालले नि वास्त गरेनन्, तर मेरो बुझाइ के छ भने योनालाई जब निनवेतिर परमेश्वरले पठाउन खोज्नुभयो तर योना तर्सिसतिर भागे, फेरि हुरी बतास चल्यो, डुङ्गाबाट फालिए, माछाको कोखभित्र बसे र फर्केर फेरि निनवेतिर योना जाने निश्चित गरे। र मलाई लाग्छ त्यो भुटानको जुन समस्या परमेश्वरको योजना तपाईँहरूलाई यहाँ अमेरिका ल्याउनु थियो। आमेन। यदि त्यो समस्या नआएको भए मलाई लाग्छ यहाँ यो मण्डली हुने थिएन होला, सायद तपाईँहरू भुटानमै रमाइरहनु भएको हुने थियो होला। यो परमेश्वरको योजना हुन्छ भित्रको कुरा थियो। अर्को कुरा तपाईँहरूको बिचमा म आज सेयरिङ गर्न चाहन्छु, योसेफ मिश्रमा गएर उनी शासक बने, उनी ठुलो मानिस बने, त्यहाँ अधिकार गरे तर कहिले पनि मिश्री हुन सकेनन्। त्यो तपाईँहरूले बुझ्नु पर्दछ, हामी सबैले बुझ्नु पर्दछ। त्यहाँ अस्तित्व जोडिएको छ, त्यहाँ हामी जहाँ छौँ जे छौँ त्यो चाहिँ मान पद र धनले कहिल्यै पनि पुरा हुँदैन मित्रहरू। र म वचनको भागतिर जाने अनुमति चाहन्छु र हामीले धेरै खालका जुन नेपालको निम्ति कामहरू गरिरहेको छौँ त्यो प्रयासले मलाई लाग्छ नेपालमा बस्नेहरूको निम्ति मात्रै होइन, भुटानमा बस्ने, अमेरिकामा बस्ने, युरोपमा बस्ने, इजरायलमा बस्ने, सारा विश्वमै बस्ने नेपाली दाजुभाइको शिर उच्च बनाएको छ। एकचोटि हामी नेपालको लागि प्रार्थना गरौँ र म वचन सुरु गर्नेछु। आउनु सबैजना मुख खोलेर प्रार्थना गरौँ। हालेलुया, हालेलुया, हालेलुया। पिता परमेश्वर, हामी तपाईँ परमेश्वरलाई आदर इज्जत महिमा प्रशंसा यतिखेर चढाउँदछौँ। हे पिता, हामी प्रार्थना गर्दछौँ
तपाईको अनुग्रह बाहेक हामी केही पनि गर्न सक्दैनौ प्रभु। तपाईले नै स्वर्ग पृथ्वी सृष्टि गर्नुभयो, तपाईले नै मानिस जातिलाई सृष्टि गर्नुभयो, तपाईले नै हरेक मानिसलाई आमाको गर्भदेखि नै छान्नुभयो चुन्नुभयो र तपाई परमेश्वरको आफ्नो राज्य विस्तार गर्नलाई तपाईले प्रयोग गर्नुभयो। हामी तपाईलाई धन्यवाद भन्दछौँ। हे पिता, त्यो नेपाल देशमा जतिजना हाम्रा दाजुभाइ दिदीबहिनीहरू छौँ, जति मण्डलीहरू छन्, ओ प्रभु, नेपालबाट जति विश्वभर गएका मानिसहरूलाई तपाईँले रक्षा गर्नुहोस् प्रभु येशु। पिता परमेश्वर, हामीले गरेको काम, हामीले गरेको प्रयासहरूबाट तपाईँ विश्वमा नै तपाईँ उचालिनु पर्दछ प्रभु येशु। धन्यवाद प्रभु, आजको सेवा सङ्गतिमा तपाईँ हुनुहोस् येशु प्रभुको नाउँमा, आमेन। हुन्छ, म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु र मलाई लामो नबोल भनेको होला, 40 मिनट भन्दा नजा भन्या छ, तर म पाहुना हो, अलिअलि तलमाथि भयो भने पनि तपाईँहरू आज चाहिँ नरिसाउनु होला, म गइसकेपछि रिसाउनु होला है। र म प्र्याक्टिकल वचन ल्याएको छु, मैले के बोल्ने भनेर सोचेँ र मैले यहाँको विषयमा बुझेँ पनि। र हामी धेरै मानिसहरू कुनै न कुनै कारणले प्रभु पाएका छौँ। तपाईँहरू सबै अमेरिकै पहिल्यै जन्मिएको र सबै अमेरिकामा सम्पन्न भइदिएको भए सायद तपाईँलाई प्रभुको आवश्यक पर्दैन थियो होला। मलाई लाग्छ हामी संसारदेखि हार खाएर कुनै न कुनै कारणबाट तपाईँको चाहिँ अब म मेरो विकल्प केही पनि छैन प्रभु, चाहे रोगको कारणले, चाहे रुपियाँ पैसाको कारणले, चाहे कुनै न कुनैको कारणले हार खाइसकेपछि अनि परमेश्वरलाई हामीले मानेको चिनेको मानिसहरू हुनुपर्छ। म आफू त्यही हो र धेरैचोटि आज नेपालको प्रश्न मैले धेरैवटा चर्चमा बोलेको छु, धेरै ठाउँ म पुगेको छु, म दिनमा दुईवटासम्म चर्चमा प्रचार गर्छु र धेरै मानिसको प्रश्न के छ भन्नुहुन्छ भने चर्च त आइयो, परमेश्वरलाई त चिनियो, परमेश्वरलाई चिनिसकेपछि अनि चुबो लागेर बस्ने, चुबो लागेर बस्ने, म त प्रभुले पाइहालेँ, अनि प्रभुले पनि कतिखेर पाउने भन्दा फुर्सद भएको बेलामा चर्च आउने, फुर्सद भएको बेलामा बाइबल पढ्ने, अनि फुर्सद भएको बेलामा प्रार्थना गर्ने। हाम्रो बानी बिग्रिसकेको छ धेरैको, एउटा फर्मालिटी पुरा गर्ने, अनि हामी परमेश्वरलाई त्यसपछि के गर्छौँ, हामी प्रश्न गर्छौँ, प्रभु म चर्च गएको त 10 वर्ष भइसक्यो, किन तपाईँले मेरो जीवनमा काम गर्नु भएन, किन तपाईँले चाहिँ मेरो मलाई वास्ता गर्नु भएन, तपाईँ हुनुहुन्न क्या हो भनेर अनि प्रभुलाई फेरि प्रश्न गर्छौँ हामी। र मैले वचनको शीर्षक, आजको वचनको शीर्षक ल्याएको छु, असल परिवारको जग चाहिँ प्रेम हो। आज नेपाल देशलाई चाहिएको प्रेम हो, आज विश्वलाई चाहिएको प्रेम हो, आज सबै मानिसहरूलाई चाहिएको प्रेम हो। र लेखिएको छ, थुप्रै व्याख्याहरू बाइबलमा गरेको छ, परमेश्वरको महान आज्ञा मत्ती 22:37-40 म पढ्ने अनुमति चाहन्छु। तपाईँहरूसँग जोसँग बाइबल छ तपाईँहरूले पढ्न सक्नुहुन्छ। मत्ती 22:37 यसरी लेखिएको छ, उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले, आफ्ना सारा प्राणले र आफ्ना सारा समझले प्रेम गर्नु। आमेन। 38, महान र प्रथम आज्ञा यही हो। 39 दोस्रो पनि त्यस्तै छ, तैँले आफ्ना छिमेकीलाई आफूले आफूलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताका शिक्षाका आधार नै यी दुई कुराहरू हुन्। आमेन। आज एउटा असल क्रिस्चियनले बुझ्नुपर्ने कुरा चाहिँ यही चारवटा पद हो। तपाईँले यो चारवटा पद बुझ्नुभयो भनेदेखि सम्पूर्ण बाइबललाई तपाईँले बुझ्न सक्नुहुन्छ र परमेश्वरको चाहिँ तपाईँको महान कामलाई तपाईँले बुझ्न सक्नुहुन्छ।
अनि हामी चर्च आउँछौँ परमेश्वरलाई प्रेम गरिरहेको हुँदैनौँ, हामी चर्च आउँछौँ छिमेकीलाई प्रेम गरिरहेको हुँदैनौँ, चर्च आउने पनि फर्मालिटी पुरा गर्नलाई। आज जाउँ कि नजाउँ, हिउँ परेको छ, अर्को हप्ता जाउँला, जाउँ कि नजाउँ, हाम्रो बानी कस्तो बिग्रिसकेको छ भने पुरै व्यापारिक खालको, पसलमा गएर मोमो किने जस्तो, 20 रुपियाँ दिन्छु मलाई यति मोमो दिए भने जस्तो। अहिले त प्रार्थना पनि यस्तो सर्त राखेर हुन थालेको छ नेपालमा त, हे प्रभु तपाईँ महान हुनुहुन्छ भने लु त मेरो छोरालाई अमेरिकाको भिसा लगाइदिनुहोस्, हे प्रभु तपाईँ सर्वशक्तिमान सर्वज्ञानी हुनुहुन्छ भन्ने हामीलाई थाहा छ, लौ त प्रभु है। परमेश्वरलाई हामी के गर्छौँ, एउटा चाहिँ कम्पनीको रूपमा, म्यानेजरको रूपमा हामी परमेश्वरलाई हामी जिम्मा दिन्छौँ, अनि छिमेकीलाई पनि प्रेम गर्दैनौँ, परमेश्वरलाई पनि प्रेम गर्दैनौँ। बाइबल त घरको खातमुनि हुन्छ, अनि त्यहाँबाट पनि फेरि जुम्मै बाइबलमा त बच्चाले त जुङ्गा बनाइरहेको हुन्छ क्या, अनि सङ्गति गर्ने बेलामा नि बाइबल चाहिँ, नयाँ पाहुना आयो भने मात्रै बाइबल झिक्छन्, घरको मान्छेले सङ्गति गर्दा बाइबलै झिक्नु छोडिसके। अहिले यो न्यू टेक्नोलोजी इङ्ग्लिसबाट भन्दा है नयाँ तरिका आएको छ क्रिस्चियनलाई क्या, सर्लक्क लाएर तपाईँको चाहिँ प्रभु तपाईँ सबै कुरो बुझ्नुहुन्छ येशूको नाउँमा आमेन, एकदम सजिलो प्रार्थना क्या, परमेश्वरलाई नै सबै कुरो बुझ्नुहुन्छ। अनि तपाईँको परमेश्वरको यो यो यही चारवटा वचनले सारा विश्व चल्या छ, तपाईँले यो बुझ्नुभयो भनेदेखि सारा अगमवक्ता र व्यवस्थाको आधार नै यी दुई यी शिक्षाहरू हुन्, बाइबलमा प्रष्ट लेखिया छ। तपाईँलाई अमेरिकाले नियम कानुन अनुसारले तपाईँको चाहिँ लिउनु पर्ने भएर ल्याएको होइन, पहिला अमेरिकाले भुटानलाई तपाईँहरूलाई प्रेम गर्यो, प्रेम गरेपछि पछि फर्मालिटी पुर्याएको हो यो। सबैभन्दा संसारमा तिनवटा कुराले आज विश्व चल्या छ, तपाईँ कलम छ भने लेखिराख्नुहोस्, पहिला कुरो सम्बन्ध, दोस्रो कुरो सहमति, तेस्रो कुरो मात्रै ऐन कानुनको कुराहरू आउँछन्। तपाईँसँग सम्बन्धै थिएन भनेदेखि नियम कानुनले केही पनि गर्दैन, कुनै पनि केटाले केटी बिहा गर्दाखेरि पहिला कुरो त उसको सम्बन्ध हुनु पर्यो, त्यो कसको छोरी हो, यो कसको छोरा हो, यो केटी र यो केटा बिहे गर्दा ठिक छ कि छैन भन्ने कुरो सहमति भएपछि मात्रै कोर्टमा गएर तपाईँले चाहिँ म्यारिज सर्टिफिकेट पाउनुहुन्छ, हो सम्बन्धै तपाईँको छैन अनि त्यहाँ गएर चाहिँ कोर्टमा गएर ए कोर्टका चाहिँ चिफ ऊ त्यो केटी मलाई श्रीमती बनाइदेऊ त भनेर बनाइदिन्छ, बनाउँदैन, पहिला तपाईँको सम्बन्ध चाहिन्छ। बाइबलले त्यही कुरो सिकाएको छ, बाइबलले भनेको कुरो नटेर्दाखेरि नै आज धेरै मानिसहरू तपाईँको चाहिँ अल्मलिएका छन्। प्रेम बाहेक यो आज संसार चल्दैन, अन्तर सम्बन्ध बाहेक आज संसार चल्दैन। र मैले तपाईँलाई अर्को उदाहरण दिनुपर्दा, नेपालको कानुन अनुसार चाहिँ बाउको सम्पत्ति स्वतै छोराको हुन्छ बाउको मृत्युपछि, तर कानुनले मात्रै पनि हुँदो रहेछ, बाउ छोराको सम्बन्ध राम्रो भएन भनेदेखि बाउले छोरालाई सम्पत्ति दिँदैन। मेरो एउटा काका छन् लालपुर जति पोल्ठामा बोकेर हिँड्छन्, अनि उहाँले के गर्नुहुन्छ, काका यो के हो भन्दा, बाबु यो गुन्द्रुक नचला है बाबु यो गुन्द्रुक भन्छ, किन त्यसो भने भन्दा छोराले बाउले भने मान्दैन, नमानेपछि त किन उसलाई दिनु परेर। कानुन भन्दाखेरि सम्बन्ध र प्रेम ठुलो हुन्छ मित्रहरू, आमेन, त्यो प्र्याक्टिकल कुरा गरेको हो। अर्को कुरा म तपाईँलाई बुझ्ने भाषामा मैले भन्नु पर्दाखेरि, परमेश्वरको वचन सत्य छ, जीवित छ। श्रीमान र श्रीमतीको कर्तव्य के हो भन्दा, कानुन अनुसारले श्रीमान र श्रीमती हो भन्ने कुरा तपाईँसँग सर्टिफिकेट छ भने पनि श्रीमान श्रीमती बीचमा तपाईँको अन्तर सम्बन्ध राम्रो छैन भनेदेखि तपाईँको घरको स्थिति राम्रो हुँदैन मित्रहरू। मेरो एउटा साथी र म कुनै ठाउँ गएको थियौँ, काठमाडौँको ठाउँ तपाईँलाई थाहा छ कि छैन, किर्तिपुर भन्ने ठाउँ गएको थियौँ, त्यहाँ दुधको ख्वाब बेच्न राखेर छ, हामीले
आइपुगे बेलामा यो खुवा खाऊँ भनेर किन्यौँ। खुवा खाँदै गर्दाखेरि मैले त खाएँ आदि मेरो भाग, उहाँले त मैले नदेख्ने गरी अलिअलि यताउति गरेर कोटको गोजीमा पोक पारेर हाल्नुभयो। मैले सोचेँ यो बुढालाई खुवा मिठो लाग्दो रहेछ, दुधको खुवा पनि यो मन नपराउँदो रहेछन् भन्ने सोचेँ। बाटा आएर एकाका, तपाईँलाई यो दुधको खुवा नि मन पर्दैन, मिठो लाग्दैन भने त होइन होइन बाबु, मलाई दुधको खुवा काहीँ नभएको मिठो लाग्छ अरे, अनि किन गोजीमा हाल्यो भन्ने भने त आमै बाबु, मेरो श्रीमतीले काहीँ नभएको मिठो मान्छे रे। ए प्रभु, कसको श्रीमती होला दुधको खुवा मिठो नमान्ने भन्नुहोस् त तपाईँहरू। सबैको श्रीमतीले मिठो मान्छ नि दुधको खुवा, होइन त? तर कुरा के चाहिँ हो भन्दा, उनीहरू बिचको अन्तर सम्बन्ध राम्रो थियो र खाँदा खाँदैको खुवा पनि गोजीमा हाल्यो क्या। यदि अन्तर सम्बन्ध नराम्रो भएको भए, ठिक नभएको भए, उसले के भन्थे, सबै कुरो घरमै छ पकाएर घिचे भइगयो नि भनिदिन्छ। खानलाई खुवा किन गोजीमा हाल्थ्यो? अर्को कुरो, अन्तर सम्बन्ध बाइबल जीवित र सत्य छ कि बाइबल परमेश्वरको वचनले आज मान्छेले चर्च आइकन पनि दुरुपयोग गरेको छ कि आज बाइबल नपढ्ने, परमेश्वरको आज्ञा पालना नगर्ने, परमेश्वरको वचन अनुसार नहिँड्ने, अनि धेरै चोटि हामी के गर्ने भन्दा परमेश्वरलाई प्रश्न गर्ने, हे प्रभु तपाईँ महान हुनुहुन्छ, लु यो काम गरेर देखाउनुहोस्। म यो रामेछाप भन्ने ठाउँमा पुगेका थिएँ, एउटा कार्यक्रममा मैले बोलिसकेपछि एकजना दिदीले खाना खाना बोलाउनु भयो, अनि भोलिपल्ट बिहान त्यहाँ खाना खान गएँ। उहाँले भन्दै हुनुहुन्थ्यो, ए त्यहाँ गइसकेपछि त उहाँले त के भन्न थाल्नुभयो भनेदेखि, म चर्च गएको 10 वर्ष भइसक्यो, मेरो श्रीमानले प्रभुलाई चिनेनन्, तपाईँले त सबै मन्त्रीहरू नि चिनेका छ अरे, धेरै ठुलो मान्छे अरे, मेरो बुढालाई फोन गरेर थर्काइदिनुहोस् न भने। तपाईँले नभइन अरू केटाहरू लाएर थर्काइदिनुहोस् न चर्च जान्छन् कि। अनि मलाई प्रश्न आयो, प्रभु मलाई यहाँबाट छिटो निकाल्नुहोस्, मेरो ठाउँ यो होइन प्रभु, छिटो निकाल्नुहोस्। अनि हतार हतार गरी निक्लियो, बाहिर निक्लेपछि गेटमा ताजा लाउने बेलामा प्रार्थना गरौँ भनेर सुरु गरियो। मैले त सोचेँ म नयाँ मान्छे, मलाई दिने होला प्रार्थना गर्नु भनेर, यसो ठिक पऱ्यो दिदी आफै सुरु गर्नुभयो। दिदीको प्रार्थना कस्तो थियो, हे प्रभु उतापट्टि सुँगुर छ, यता बाख्रो छ, तल कुखुरो छ, सुरक्षा गर्नुहोस्, आमेन। हेर्नुहोस् है, अब परमेश्वर, मैले भने तपाईँ चुप लाग्नुहोस्, नोकर हो तपाईँको, उता कुखुरा छ, यता सुँगुर छ, सुरक्षा गर्नुहोस्, आमेन, त्यस्तो पनि प्रार्थना हुन्छ? अति नै भयो मलाई त, हेर्नुहोस् है। अनि हामीले परमेश्वरलाई चाहिँ एउटा गोठालोको रूपमा, नोकरको रूपमा बुझ्छौँ, अनि म्यानेजरको रूपमा बुझ्छौँ, ल प्रभु तपाईँ यो यसो गर्नुहोस् त्यसो गर्नुहोस् जम्मै कुराहरू, र अनि हामी उल्टै परमेश्वरलाई प्रश्न गर्छौँ, हे प्रभु म चर्च गएको यति वर्ष भइसक्यो, मेरो चाहिँ किन यस्तो प्रश्न परमेश्वरलाई। परमेश्वरको वचन परमेश्वर धेरै मानिसहरूले पाउँदैनन्, चाहेर पनि धेरै मानिसहरू आज परमेश्वरलाई चिन्न सकेका छैनन् कि जहाँ परमेश्वरको योजनाभन्दा उनीहरू बाहिर छन्, र धेरैचोटि अन्तर सम्बन्धको कसैले ख्याल गर्दैन, को चाहियो र किन चाहियो र, मै जान्ने मै सुन्ने, अनि हामी धेरैचोटि प्रश्न गर्छौँ परमेश्वरलाई, परमेश्वरलाई प्रश्न गर्छौँ, प्रभु यो भन त्यो भन। नेपालमा भूकम्प गयो, भूकम्प गएपछि म धेरै जिल्लामा पुगेँ, धेरै ठाउँ पुगेँ, अनि त्यहाँ त कुरो कस्तो, धेरै मानिस हाम्रा दाजुभाइ दिदीबहिनीहरूको त्यतिखेर भने त परमेश्वरले जुन हामीलाई प्रेम गर भनेको छ, त्यतिखेर त प्रेम बाहेक अरू कुराको प्रश्नै गर्नु थिएन। एउटा पास्टरले म गएपछि निकै भव्य स्वागतै गर्नुभयो, अनि मैले उहाँको चार्जमा बोले पनि, उहाँले त
तपाईको चर्च कति हप्ता निरन्तर चल्यो कि रोक्यो भूकम्प आएको बेलामा भनेको कहाँ रोक्नु म त विश्वासीहरुकोलाई अत्यन्तै प्रेम गर्छु नि मैले त एक दिन पनि चर्च रोकिन भन्नुभयो अनि के गर्छु संगति निरन्तर भयो भनेको सबै निरन्तर संगति भयो मेरो पालो कुलपित ढोका छेउपट्टि ल्याएँ अनि त्यसपछि सबै दिन संगति गरेँ अरे किन कुलपित ढोका छेउमा लगा भन्दा भूकम्प आयो भने आउँछ चाहिँ फुत्त बाहिर निक्लिँदैन क्या अनि प्रेम चाहिँ विश्वासीलाई गरे अरे फेरि क्या प्रेम चाहिँ विश्वासीलाई गर्ने आफू चाहिँ भूकम्प आउँदा फुत्त निक्लिँदैन कुलपिट चाहिँ ढोका मुखमा लगाएर प्रचार गर्ने रे खोइ प्रेम खोइ यो सबै नाटकहरू अनि आज तपाईँको मैले तपाईँलाई बताउन खोजेको कुरो के हो भन्दाखेरि परमेश्वरले हामीलाई जुन महान आज्ञा गर्नुभएको छ त्यो आज्ञा हामी पुरा गर्दैछौँ कि छैनौँ चर्च आउँदा पनि हामी त फर्मालिटी पुरा गर्छौँ फर्मालिटी पुरा गर्ने र तपाईँको के गर्ने भन्दाखेरि पास्टरलाई खुसी पार्नलाई चर्च आउने चलन छ आज पास्टरलाई खुसी पार्नलाई चर्च आउने अनि दशंसा दिने मेरो एउटा दिदी थिइन् उनले भन्दै थिइन् चर्च जाने कहिले पनि फुर्सद भएन रे चर्च 40 वर्ष भरे प्रभुलाई पाएको 37 वर्षसम्म चर्च जाने फुर्सद भएन दशंसा दिने यसो स्तुति प्रशंसा भइरहेको बेलामा पुग्दिने फर्किहाल्ने जब कार एक्सिडेन्ट परेर भुँडीमा बाँसले रोपेर चाहिँ व्हील चेयरमा हिँड्नु पर्यो अहिले चाहिँ फुल टाइम सेवक बनिदिनु भएको छ एकदम फुल टाइम सेवक म त पुरै प्रचार मात्रै गरेर हिँड्छु भाइ उहाँको त्यस्तो तरिका छ मैले तपाईँलाई बताउन खोजेको कुरो के हो भन्दाखेरि म 6:1 पढ्ने अनुमति चाहन्छु तपाईँहरूसँग छ भने पढ्नुहोस् होसियार बस तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कर्म नगर नत्र स्वर्गमा हुनुहुने तिमीहरूको पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ प्रष्ट रूपले बाइबलले भनेको छ अनि हामी के गर्छौँ भन्दा परमेश्वरको आज्ञा पालन नगर्ने वचन नपढ्ने यहाँ भने वचन सुन्नुभयो नि तपाईँहरूले चर्च आऊ अनि सांसारिक ढाँचा नछोड तिमीहरूले थुप्रो धोग्रामा इनाम पाउँछौ त भनेको छैन यहाँ त एउटा पशुपतिको छेउमा एउटा जुस पसलमा म बसिरहेको थिएँ एउटा बुढी आमा आउनुभयो अनि उहाँले भन्नुभयो ए बाबु यो चाउरी परे सानो सुन्तलाको कति यो कुहिएको केराको कति अनि मैले सोचेँ ए बुढी आमैसँग पैसा रहन्छ केरा अनि यो सानो र कुहिएको छान्नुभयो भनेर ए आमै म तिर्छु पैसा तपाईँ यो झरिलो केरा खानुहोस् झरिलो सुन्तला खानुहोस् म तिर्छु पैसा भने उहाँले के भन्नुभयो होइन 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 बाबु यो त चढाउनको लागि पो किन्न खोज्या रे ए मेरी आमै यो कुहिएको सुन्तला र चाउरी परेको सुन्तला र कुहिएको केरा खानेले कस्तो आशिष देला अचम्मको कुरा म त छक्क परेँ हे प्रभु तपाईँको यो सृष्टि यो अचम्म उदेक पो देख्न पऱ्यो आज भने अनि त्यो बुढीसँग नि रिस उठ्यो मलाई त अनि म बोल्दै बोलिनँ मेरो अलि भाषा बिग्रियो भने तपाईँहरूले मिलाएर बुझ्नुहोस् है अलि कडाकडै हुन्छ क्या अनि मैले भन्न खोजेँ हामी कतै परमेश्वरलाई कतै त्यो कुहिएको केरा र चाउरी परे सुन्तला त खोजेर चढाउन खोजिरहेको छैनौँ आफूले आफैलाई जाँच्ने कुरा हो आफूले आफैलाई बुझ्ने कुरा हो परमेश्वर सर्वज्ञानी सर्वव्यापी परमेश्वर हुनुहुन्छ अचम्म उदेकको परमेश्वर हुनुहुन्छ तपाईँ र मेरो परिकल्पना भन्दा परमेश्वर महान हुनुहुन्छ र तपाईँको र मेरो बुझाइभन्दा परमेश्वर अचम्मको हुनुहुन्छ र हामीले एउटा परमेश्वर पाइसकेपछि हामीले जुन खालको एउटा कर्तव्य
भूमिका निर्वाह गर्न पर्ने जुन खालको बुझ्न पर्ने कुराहरू हामीले बुझिरहेका हुँदैनौ र हामी परमेश्वरलाई पाएपछि पनि धेरै चोटी फर्मालिटी पूरा गर्ने अनि उद्धार चाहिँ हुने सुधार कहिल्यै नहुने एउटाले एउटाको साथी चाहिँ साह्रै गरिब जहिले पनि यो थोत्रो मजा लाएर हिँड्दो रहेछ अरे कुहिएको मजा अनि त्यो साथी आयो कि घरै गनाउने अनि उसको पालो ए मित्र त कति यस्तो यो उलाएर हिँड्छस् म यति धनी छु लाइजो भनेर उसको पालो पसलमा लगेर सारा जुत्ता प्यान्ट मोजा सब नयाँ किनेर नुहाएर लगाइदिएछ अरे के लगाइदियो फेरि भोलिपल्ट आउँदा त साथी त दङ दङ बनाउने भएर आछ अरे अनि हेर्छ नयाँ मोजा लगाएको छ नयाँ जुत्ता लगाएको छ गनाउन छोड्दैन अनि के गरे त साथीले भने त नयाँ मोजा पाएपछि त त्यो पुरानो फाल्नु पर्थ्यो नि पुरानो मोजा त उसको पालो गोजी हालेर बोकेर हिँडेछ अरे आज तपाईँ र म पनि कतै परमेश्वरलाई पाइसकेपछि पनि पुरानो दुर्गन्धहरू फाल्यौँ कि गोजीमा छ तपाईँले आफूले आफैलाई सोच्नुहोस् मित्रहरू आफूले आफैलाई बुझ्नुहोस् आफूले आफैलाई जाँच्नुहोस् मसँग नरिसाउनुहोस् यो कस्तो छुच्चु मोरालाई बोलाएर बोल्न दिया हो भनेर म त प्र्याक्टिकल कुरा गर्ने मान्छे मलाई परमेश्वरले मलाई तपाईँको चाहिँ जुन काममा जुन कुरामा चलाउनु भएको छ र जुन कुरा मलाई देखाउनु भएको छ म त्यही कुरा प्रचार गर्ने मान्छे र धेरै ठाउँमा हामीले सिकाउने कुरा पनि तपाईँको के छ भन्दा जम्मै कुरा सिकाउन चाहिँ सिकाउने अनि आफू चाहिँ नगर्ने क्या मैले हिजो पनि भने मेरो एउटा साथीले मलाई बाह्र बिसे भन्ने ठाउँको पुलमा बोलाउनु भयो अनि पुलमा बोलाएर ल यति गते तपाईँ दस बजी तपाईँ पुलमा आइपुग्नुहोस् है भन्नुभयो म त दसैँ बजी पुगेँ अनि उहाँ आउनु भएन चार बजीसम्म बसेँ अनि पछि तपाईँको दुई महिनापछि उहाँलाई बनेपातिर भेटेँ अनि तपाईँले मलाई यो मितिमा दस बजी बोला होइन हो आउनुभयो त म आएँ नि भने त भइगयो नि त त्यसो भए मैले तपाईँ किन आउनु भएन भनेर भने तपाईँलाई पो आउनुहोस् भने त म आउँछु भनेको थिएँ हेर्नुहोस् है अनि हामी धेरैचोटि परमेश्वरलाई के अर्डर गर्छौँ हे प्रभु तपाईँले मलाई सिकारीको पासोबाट घातक रुढीबाट बचाउँछु भनेको छ किन आज मलाई यसो भयो किन आज मलाई उसो भयो परमेश्वरलाई धम्क्याउन थाल्छ अनि तर परमेश्वरको वचन भजन सङ्ग्रह 91 तपाईँले पढ्नुभयो भनेदेखि जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्रछायामुनि रहन्छ जो परम प्रधानको शरणमा बास गर्दछ त्यसले मात्रै छत्रछायामुनि पाउँछ नि त बास पाउँछ नि त नबस्नेले पाउँछ यहाँ भन्या छैन परमेश्वरको वचन सत्य छ जीवित छ अनि हामी के गर्छौँ भन्दा आफूले कर्तव्य पालन गर्नुपर्ने कुरा गर्दैनौँ अनि एकरो परमेश्वरलाई मात्रै प्रश्न गर्छौँ हे प्रभु तपाईँले यो भन्या छ तपाईँले त्यो भन्या छ अनि थुप्रै खालका परमेश्वरलाई हामी प्रश्नै प्रश्नहरू गर्छौँ आज मैले तपाईँलाई यहाँ जोड्न खोजेको कुरो के हो भन्दाखेरि यति लामो त्यो मान्छेलाई देखाउनलाई प्रार्थना गर्ने पनि त्यो अर्को कोठाकोले सुनोस् भनेर फलानु त कति आत्मिक रहेछ भन्ने पार्नलाई पुवालबाट प्रार्थना गर्ने अरे क्या उसले पनि त्यो कहाँनिर यो बारेको ठाउँको यो पनि प्रश्न त्यो पनि प्रश्न मैले तपाईँलाई आज उत्साह दिने कुरा के हो भन्दाखेरि परमेश्वरलाई दुरुपयोग गर्ने काम नगर्नुहोस् बुझ्नुहोस् कोसिस गर्नुहोस् प्रयास गर्नुहोस् धेरैचोटि हामीले आफूले आफैलाई न्याय गर्नतिर लाग्छौँ मैले त यो पाप गरेको छु मलाई त प्रभुले नि के गर्नु होला र म त यस्तो मान्छे पढेको पनि छैन तर परमेश्वरको वचन जीवित छ तपाईँले कति पढ्नुभयो भन्ने कुरा परमेश्वरले हिसाब किताब गर्नुहुन्न तपाईँले परमेश्वरलाई कति प्रेम गर्नुहुन्छ त्यो परमेश्वरले हेर्नुहुन्छ आज संसारको डाक्टरले के जाँचेर रिपोर्ट दिन्छ
तर यीशु ख्रीष्टले चाहिँ तपाईहरु मेरो हृदय जाँच्नुहुन्छ आमेन तपाईहरु मेरो हृदय जाँच्नुहुन्छ उहाँलाई थाहा छ जान्नुहुन्छ बुझ्नुहुन्छ अनि हामी चर्च आइकन पनि दुरुपयोग नगरौँ प्रभुलाई चिनिकन पनि हामी दुरुपयोग नगरौँ मित्रहरु मैले मेरो जीवनमा थुप्रै कुराहरु परमेश्वरले गर्नुभएको आश्चर्य काम र म जुन ठाउँमा छु जुन ठाउँमा आज प्रभुले मलाई राख्नु भएको छ परमेश्वरको अनुग्रह बाहेक मैले केही पनि पाएको छैन मित्रहरु र हामीले यूहन्ना हामीले पढौं किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् त्यसले अनन्त जीवन पाओस् भनेर आमेन परमेश्वरले यस्तो प्रेम गर्नुभयो कि ताकि कोही पनि नाश नहोस् भनेर आज हामीले परमेश्वरलाई कति प्रेम गरेका छौँ तपाईँ प्रेम कति गर्नुहुन्छ भन्ने कुरो चाहिँ तपाईँ बाइबल कति पढ्नुहुन्छ तपाईँ कतिको चाहिँ प्रार्थना गर्नुहुन्छ त्यही हो परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने कुराको चिन्ह अहिले त फेसबुकको जमाना छ पहिला पहिला त कपीको पानामा डटपिनले चिठी लेख्ने चलन थियो कुनै पनि मन परेको केटीले चिठी पठाए केटालाई भनेदेखि त्यो आहा शब्द शब्द के दोहोऱ्याएर हेरेर त्यसले यसो चाहिँ के भन्न खोज्यो होला त यसो चाहिँ क्या सुतीको एउटा भाइले भन्दै थियो राति पनि उठेर चिठी पढ्यो अरे त्यो त है किनकि उसले त्यो केटीलाई उसले प्रेम गर्थ्यो र उसले लेखेको शब्द शब्द उसले चाहिँ पढ्थ्यो मित्रहरू तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने बाइबल पढ्नुहोस् बाइबल पढ्नुहोस् बाइबल पढ्नुहोस् बाइबल परमेश्वर बाहेक तपाईँको कुनै पनि कुरा तपाईँको बुद्धि बालतिर लाग्नुभयो भने तपाईँ प्रभु पाइकन फेरि तपाईँ नाश हुँदै हुनुहुन्छ र यदि मलाई एउटा राम्रो चाहिँ सामान किनेर पठाइदेऊ भन्यो भने तपाईँ के गर्नुहुन्छ हतार हतार क्या हतार हतार खोजेर त्यहाँ नपाए ठाउँ अर्को ठाउँ गएर तपाईँ पठाउनुहुन्छ नि त्यो के हो भन्दा आज्ञा पालना गरेको हो किनकि तपाईँले भनेको मानेपछि उसले पनि तपाईँले भने मान्छ तपाईँले प्रेमको चिन्ह भनेको त्यही हो अनि आज परमेश्वरले भनेको वचन नटेर्ने एकजना पास्टर हुनुहुन्थ्यो 20 वर्ष भरे पास्टरको सेवकाई गरेको तर 20 वर्ष अगाडि त्यो छ्याङ र छोइला खानी गरेका थियो अरे अनि चर्चको सङ्गति सकेर जाँड पसलको बाहिर गएर राग मात्रै भने नि सुँगेर आउनुहुन्छ अरे अचेल क्या हेर्नुहोस् त कति अचम्मको कुरा अनि हामी ईश्वरलाई पाइसकिकन पनि अनि हामी चाहिँ के गर्छौँ भन्दाखेरि त्यो राग सुँग्न जाने यस्तो खालका जीवन हामीले जिएपछि अनि हामी कसरी तपाईँको चाहिँ हाम्रो जीवनमा प्रगति हुन्छ कसरी उन्नति हुन्छ अन्तर सम्बन्धकै विषयमा म तपाईँलाई जोड गर्न चाहन्छु कि हामीले मण्डलीभित्र पनि हामी एकअर्कालाई प्रेम र वास्ता गर्नुपर्छ मित्रहरू जबसम्म तपाईँले घरमा श्रीमानको कुरा श्रीमतीले मान्नुहुन्छ श्रीमतीको कुरा श्रीमानले मान्नुहुन्छ बाउको कुरा छोराले मान्दछ छोराको कुरा बाउले मान्दछ भने त्यो घर जस्तो सुन्दर राम्रो अरू कुनै पनि हुँदैन मित्रहरू आमेन यदि त्यो घरमा आज्ञा पालन आज्ञाकारिता पालन गर्ने भनेको त्यसलाई त्यो प्रेम प्रकट गर्ने हो त्यो प्रेम त्यो तपाईँको परिवारभित्र छ भनेदेखि तपाईँको घर राम्रो हुन्छ यदि त्यो तपाईँको घर राम्रो भयो भने मण्डली पनि राम्रो हुन्छ मित्रहरू मण्डलीमा त अहिले त के छ चलन भन्दाखेरि म चाहिँ फलानु भन्दा जान्ने सुन्ने हो पास्टरले अगुवा मलाई बनाउनु पर्छ भन्ने अब त तपाईँको केसम्म नेपालमा त चलन के भयो भने मलाई अब पास्टर अभिषेक गर्छ भने गर होइन भने तँलाई पास्टरै हटाइदिन्छु भने हेर्नुहोस् है अनि कसरी त्यसरी अभिषेक भएका एल्डर अगुवाले कसरी मण्डली विकास होला म तपाईँलाई आज म सत्य कुरा बताउँछु मित्रहरू जब तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ परमेश्वरतिर तपाईँले चाहिँ आँखा लगाउनुहुन्छ परमेश्वरको आज्ञा पालन गर्नुहुन्छ
अनि तपाईलाई तपाईले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने तपाईले सबैले मण्डली परिवारले अनि तपाईलाई प्रेम गर्छ मित्रहरु। मलाई एल्डर बना मलाई अगुवा बना भनेर धम्क्याइरहनु पर्दैन मित्रहरु। तपाई जबसम्म परमेश्वरको डर र भयमा तपाई हिन्नुहुन्छ परमेश्वरको आज्ञा पालन गर्नुहुन्छ अनि तपाईको जीवनमा परमेश्वरको योजनामा भएको कुरा पनि तपाईले पाउनुहुन्छ र हामी परमेश्वरका सन्तानहरू आज संसारमा आज विश्वमा मानिसको जीवनहरू अन्यलमा छ मित्रहरू। आज मानिसले सिक्ने के गरी संसारकै विश्वविद्यालयमा यो नैतिक शिक्षा र प्रेम भन्ने कुरा सिकाउँदैन। आज संसारमै नैतिक शिक्षा र प्रेम चाहिँ पवित्र बाइबल धर्मशास्त्रले मात्रै सिकाउँछ मित्रहरू। आज तपाईको चलन जम्मै फेसबुकमा गइसक्यो। फेसबुकमा जे जे आयो त्यही त्यही। नेपालमा एउटाले कराते खेलेको फेसबुकमा चाहिँ अहिले कराते सिकाउन थाले त नातिले कराते सिके त बाजे गरेर करामै बाध्दैछ। फेसबुकमा सिकेर बाजे करामै हेर्नुहोस् त आज कहाँ सिक्ने आज कहाँ बुझ्ने मान्छेले हेर्नुहोस् है। बिहानदेखि बेलुकासम्म बाबुआमा काम गर्न जानु परेको अफिसको ड्युटी गर्नु परेको छोरछोरीले अब कहाँ नैतिक शिक्षा कहाँ सिक्ने छैन मित्रहरू। आज तपाईँहरू म परमेश्वरको अनुग्रह पाएका कारण जीवन भनेको के हो प्रेम भनेको के हो आज हामीले बुझ्नु पर्दछ। परमेश्वरलाई गनगन मात्रै गर्ने होइन मित्रहरू, परमेश्वरलाई हामीले आफ्नो कर्तव्य पुरा गर्ने हो, परमेश्वरको आज्ञा पालन गर्ने हो, परमेश्वरको चाहिँ भएर डरमा हिँड्ने हो। यही काम हामीले गर्यौँ भनेदेखि परमेश्वरको दृष्टिमा जब मनपर्ने हामी बन्छौँ तब हाम्रो जीवनमा आशिष आउँछ। तपाईँलाई एउटा उदाहरण दिन्छु। यो मण्डलीको भेटी गर्नलाई पनि यहाँका अगुवा र पास्टरले त यो इमान्दार छ है भन्नेलाई त दिनुहुन्छ नि हो। एउटा भेटी गर्ने काम दिनको लागि पनि फलानु चाहिँ इमान्दार छ यसले चाहिँ भेटी लुकाउँदैन है भन्ने कुरो विश्वास हुनु पर्यो नि। एउटा सामान्य मण्डलीको जिम्मा दिन त तपाईँको चाहिँ एउटा इमान्दारी त खोज्छ भनेदेखि परमेश्वरले तपाईँ र मलाई कुनै काम दिन चाहिँ हाम्रो इमान्दारी त खोज्नुहुन्न खोज्नुहुन्छ नि त। त्यसले गर्दाखेरि हामी परमेश्वरको आज्ञाकारी मानिस बनौँ, परमेश्वरको डरमा बसौँ, गनगन मात्रै गर्ने जे गरे पनि सुखै छैन परमेश्वरलाई। अर्को एउटा उदाहरण दिन्छु। एउटा चर्चमा प्रार्थना सभा भएछ अरे अनि उपवास प्रार्थना दिनभरि गरेछन् रे अनि चर्च छुट्यो घरतिर जान थाले एउटै गाडीमा परेछन्। अलि पर पुगेपछि एउटासँग पैसा रहेछ अरे अर्कोसँग रहन्छ अरे अनि पैसा हुनेले चाहिँ केही किनेर खान थालेछ अरे अनि अर्को नहुन्छले चाहिँ पक्कै अब आज प्रेमको वचन सुनिया छ मलाई पनि दिने होला यसो हेरिया त दिँदैन। उसले त साथीले त धन्यवाद प्रभु यो खाना जुटाउनु हो भनेर क्वाप क्वाप आफै पनि खान थाले छ। अलि पार गएर हेऱ्यो गाडी घच्याक्क गर्दा नदिन आँटेको भनेर यसो हेरेर दिँदैन। अलि खाना नपाउनेले प्रार्थना गर्न सुरु गर्न थाल्नु भएछ अरे हे प्रभु तपाईँको वचनमा त भोकालाई दियो भनिया छ छिमेकीलाई प्रेम गर भनिया छ भनेर ठुल्ठुलो स्वरले प्रार्थना गर्न थालेछ अरे। अनि उसको पालो प्रार्थनै नसुनेर प्रार्थना सकेर आँखा खोल्दा त खाइ पो सकेछ अरे साथी अनि फेरि खाइसक्न साथै सुरु गरेछ अरे हे प्रभु तपाईँको वचनमा त छिमेकीको कुनै पनि वस्तुको लोभ लाल्छ नगर भनिया छ त। हेर्नुहोस् त परमेश्वर पनि छक्क पर्नु भयो। कुन चाहिँको कुरा सुन्नु दुइटैले वचन दाबी गर्यो। कतै तपाईँ र म पनि त्यस्तै एउटा आफ्नो स्वार्थको लागि परमेश्वरलाई छक्क त पारिरहेको छैनौ। अर्को एउटा खतरा उदाहरण गरेर अनि म तपाईँ सक्न आँटेको छु 40 मिनट भयो कति मैले टाइमसम्म हेरेको छैन हेर्नुहोस् है। अर्को एउटा मानिसले जहिले पनि श्रीमतीलाई जसै दिँदो रहन्छ अरे क्या जहिले पनि जसै नदिने अनि श्रीमती चाहिँ बिचरा म श्रीमानलाई खुसी राख्नुपर्छ भनेर
धेरै आज्ञाकारी बन्ने कोसिस गर्दिरहेछन् रे, अनि त्यो श्रीमानले चाहिँ कहिले नि जस दिँदो रहन्छ रे, अनि जहाँबाट आए पनि भोगलाएर राखे बेलामा खाना बनाएर राख्नु पर्दैन, त्यसलाई ढङ्ग नभएको भनेर कुट्न गइहाल्दो रहेछ साथी र, अनि श्रीमतीको पालो अन्डा पकाएर ठ्याक्क राखिन्छन् रे, श्रीमान आउन साथै लो हजुर यो खाजा बनाइरहेको छ भनेर दिन्छन् रे, अनि फेरि उसिने अन्डा खाउँ खाउँ लागेको थियो यो पकाएर राखिन्छ कस्तो ढङ्ग छैन भन्दो रहेछ रे, फेरि भोलिपल्ट उनीको पालो उसिनेर राखिदिन्छन् रे, लो हजुर मैले आज उसिनेर राखेको छु भनेर लगाएर दिए त फेरि के भन्छ साथी, हिजो उसिने खाउँ खाउँ लागेको बेला चाहिँ पकाएर राखिन्छ, आज पकाएर खाउँ खाउँ लागेको थियो फेरि उसिनिस् भन्दो रहेछ अरे क्या, अनि भोलिपल्ट त तिनी साह्रै अति नै भयो भनेर एउटा भाँडामा पकाएको एउटा भाँडामा चाहिँ उसिनेको दुईवटा अन्न ठिक पारिन्छन् रे, अनि दुइटै लग्दैछन् रे क्या, लो हजुर लिसु हजुर भनेर दिँदाखेरि त साथी त दङ्ग परेछ अरे, के भनौँ के भन्छ अरे क्या, हेर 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 यसको ढङ्ग बुद्धि, उसिन्नु पर्ने अन्डा चाहिँ पकाइन्छ, पकाउनु पर्ने अन्डा चाहिँ उसिनिन्छ, हेर्नुहोस् है विचारा जे गरिन् जसै छैन, आज तपाईँ र म पनि त्यही गनगने श्रीमान जस्तै भएर त बसेका छैनौँ, जे गरिन् परमेश्वरलाई जसै नदिने क्या, अमेरिका ल्याउँदा नि सुख छैन, भुटानमा हुँदा नि सुख छैन, जहाँ गरे नि गनगनै गर्ने क्या, हे प्रभु यसो गर्नुपर्ने तपाईँले किन यसो गर्नुभयो, म तपाईँलाई आज दिने उत्साह भनेको तपाईँको जीवन प्रभुमा छोड्नुहोस्, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ, आमेन, आफ्नो योजना र आफ्नो बुद्धिमा नलाग्नुहोस्, मानिसको योजना र मानिसको बुद्धि केही समयको लागि त राम्रै होला, दुई चार दिनको लागि, अन्त चाहिँ परमेश्वरमा मात्रै भरोसा गर्नुपर्दछ मित्रहरू, र तपाईँलाई अर्को एउटा अन्तर सम्बन्धको विषयमा एउटा उदाहरण म भनेर म एउटा पद पढेर म अन्त गर्ने अनुमति चाहन्छु, एउटा कहिले पनि हामीले अरूलाई यो मान्छे चाहिँ काम लाग्दैन, यो मान्छे चाहिँ के कामको छ भनेर हामीले तुलना नगरौँ मित्रहरू, आज मैले धेरैचोटि विदेशमा बस्नेहरूको निम्ति म प्रार्थना गर्थेँ, विदेशमा रहेका दाजुभाइको निम्ति मैले प्रार्थना गरेँ र विदेशमा भएको मित्रहरूको ठाउँमा आइपुगेको छु, एउटा मानिसले चस्मा लगाउँदो रहेछन् रे, चस्मा लाउनेहरू नरिसाउनुहोस् है बरु पछि मलाई छुट्टै भेटेर गाली गर्नु होला, अनि अनि चस्मा चाहिँ तपाईँको चस्मा चाहिँ नाकले बोकिदिनु पर्ने हेर्नुहोस् है, तर त्यो चाहिने चाहिँ आँखाको लागि क्या, अनि एक दिन आँखा आँखा नाक नाक मिलेर अनि यो योजना बनाएछ नि, यो आँखाको लागि हामीले बोकिदिनु पर्ने त्योलाई खुरुक्क यो चस्मा हटा भनेछन् रे, अनि हुनु पनि हो आँखाले कुनै कारणै दिन सकेन, अनि के गर्ने आँखालाई त बडो फसाद पर्यो, अब चस्मा यसरी बोकेर हिँड्ने नि मिलेन हातले समातेर कति दिन बोक्ने, अनि धेरै ठाउँ पुगेछ अरे आँखाले कारण खोज्न, ल हजुर मलाई त यहाँ चस्मा चस्मा लाउन मैले नपाउने भएँ, कसरी यो चस्मा राख्न सकिन्छ भन्दा अब नाकले नै दिएन भने त कसरी राख्नु नलाइदिनु नि त भनेछ अरे उनीहरू पालो, त्यहाँबाट ऊ धेरै ठाउँको कोसिस गर्यो केही सिप लागेन, अनि नाकले आँखालाई के गर्न थालेछ अरे भने त सल्लाहमा हटाउँदैनस् भने हामी तेरो विरोधमा र्याली गर्छौँ, एक हौ हामी माथि भएको अन्याय अत्याचार बन्द गर भनेर जोरसित र्याली निकालेछ अरे नाकले क्या, अनि केही सिप लागेन ल ठिकै छ त भनेर नाकको पालो निकाल्दैछ अरे चस्मा, निकाल्दैपछि नाकले खुसी मनाएर ओहो ल हामी माथि भएको अन्तर के अरे हामी माथि भएको चाहिँ अन्याय अत्याचारको अन्त भयो हामीले छुटकारा पायौँ ल भनेर ए खुसियाली र्याली पनि निकालेछ अरे, अनि आँखा त बिचरा के गर्नु अब निकाल भने निकाल्नै पर्यो अर्काले राख्न दिएन भने यस्तै अब राख्ने कुरा नि भएन, अनि चुबो लागेर चाहिँ चस्मा निकालेर बस्यो,
तीन चार दिन पछि घर आउँदाखै त अधेरो अधेरो भएको थियो र जिम्मा ढोकामा ठोकेर नाक काचाक कुचुक भएको छ अरे क्या। अनि त्यतिखेर थाहा पाएछ अरे चाहिँ नाकले आँखाको लागि बोकिदिएको चस्माले मेरो नि सुरक्षा गरिरहेको छ भन्ने कुरा चाहिँ त्यतिखेर थाहा पाएछ अरे क्या। अन्तर सम्बन्धको महत्त्व त्यति गहिरो हुन्छ कि तपाईँको चाहिँ कसैले परिभाषा दिनै सक्दैन बुझ्नै सक्दैन। त्यो परमेश्वरको जीवित वचनमा पहिल्यै लेखिएको छ साथीहरू आमेन। र मैले तपाईँहरूलाई आज बताउनु खोजेको कुरो के हो भन्दाखेरि अन्तर सम्बन्धलाई तपाईँहरूले ध्यान दिनुहोस्। भुटानमा रहेका दाजुभाइको निम्ति प्रार्थना गर्नुहोस्, नेपालमा रहेका निम्ति प्रार्थना गर्नुहोस्, तपाईँको पनि परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ आमेन। तपाईँको सुरक्षा परमेश्वरले गर्नुहुन्छ, तपाईँको काम त परमेश्वरले गर्नुहुन्छ। धेरैचोटि हामी आफै आफै जान्ने, आफै सुन्ने, आफै बुझ्ने र आफू बाहेक अरूलाई नटेर्ने र यो परमेश्वरको महान वचन आज विश्व ब्रह्माण्ड संसारै यो परमेश्वरको वचन अनुसार चलेको छ। इन्डियाले नेपाललाई नाकाबन्दी किन गर्यो भन्दाखेरि कानुनमा त उसले विश्व सन्धिमै सम्झौता गरेका छ नि त। उसले तपाईँको चाहिँ म नेपाललाई कुनै पनि व्यापार सम्बन्धी सामान रोक्दिनँ भनेर कानुनले त सही गरिसकेका छ त कानुनमा। तर के भयो भन्दा उसको अन्तर सम्बन्ध ठिक भएन र रोक्यो नाका, हो कि होइन? अन्तर सम्बन्ध ठिक भएन भने नियम कानुनले केही पनि हुँदैन मित्रहरू। त्यसले गर्दा अन्तर सम्बन्धलाई तपाईँहरूले बाइबलले बाइबलको महान आज्ञा परमेश्वरको महान आज्ञा चाहिँ यही हो कि अन्तर सम्बन्धलाई तपाईँले जब मजबुत बनाउनुहुन्छ अनि तपाईँको जीवनमा त आशिष पाउनुहुन्छ। अन्तर सम्बन्ध गर्नु भनेको तपाईँले अरूलाई प्रेम गर्नु, तपाईँले अरूलाई वास्ता गर्नु भनेको परमेश्वरको आज्ञा पालना गर्नु हो मित्रहरू। र मैले तपाईँलाई आज बताउनु पर्दाखेरि हामी जतिसुकै जान्ने, जतिसुकै सुन्ने, जतिसुकै बुझ्ने भए तपाईँ परमेश्वरको वचनलाई हामीले ध्यान दिएनौँ भनेदेखि, परमेश्वरको महान आज्ञालाई हामीले टेरेनौँ भनेदेखि हामी कुनै पनि काम हामीले गर्न सक्दैनौँ। यो मनगरन्ते कुरा केही दिनको लागि त होला, केही दिनको छट्टु कुराहरू गरेर ठुलो बन्न त सकिएला, तर अन्तमा त्यसको रिजल्ट र त्यसको तपाईँको चाहिँ अवस्था अप्ठ्यारो स्थितिमा पुग्छ मित्रहरू। र जबसम्म पत्रुसले मत्ती 14:27-31 हेरेर म अन्त गर्न चाहन्छु। तर येशूले झट्ट तिनलाई भन्नुभयो, साहस गर, म नै हुँ, नडराओ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई पानीमाथि आउन आज्ञा दिनुहोस्। पत्रुसले परमेश्वरलाई के गरे, शङ्का गरे र आज उल्टै तपाईँ नै प्रभु हो भनेदेखि लु मलाई पानीमाथि हिँड्न आज्ञा दिनुहोस्। पत्रुसले उल्टै परमेश्वरलाई शङ्का गरे। परमेश्वरले एउटा पनि क्वेसन नगरेर पत्रुसलाई के भने, आऊ भने। एउटा पनि क्वेसन प्रभुले गर्नु भएन, पत्रुसलाई आऊ भन्नुभयो। उल्टै परमेश्वरलाई शङ्का गर्ने, उल्टै परमेश्वरलाई जाँच्ने, आऊ भन्नुभयो। तर बतास जोडले चलेको देखे र तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। वचनमा हामीले के कुरो बुझ्नु पर्दछ भनेदेखि, जबसम्म पत्रुसले परमेश्वरतिर चाहिँ आँखा लगाएर तपाईँ नै हो भने मलाई चाहिँ पानीमाथि हिँड्ने आज्ञा दिनुहोस् भने परमेश्वरले आऊ भन्नुभयो। उनी पानीमाथि हिँड्न लागे, तब उनी हुरी बतासतिर आँखा लाए, परमेश्वरतिरको आई कन्ट्याक्ट टुटाएर उसले हुरी बतासतिर आँखा लाए अनि पत्रुस डुब्न खोजेका छन्। र अनि फेरि पत्रुस डुब्न खोजिसकेपछि, हे प्रभु, मलाई बचाउनुहोस् भनेर जब चिच्याए र परमेश्वरले झट्टै हात पसार्नु भएर, हे अल्प विश्वासी, किन शङ्का गर्यौ। आज तपाईँलाई मैले दिन खोजेको उत्साह के हो भनेदेखि, तपाईँ परमेश्वरतिर हेर्न नछोड्नुहोस्, परमेश्वरतिर आँखा लगाउन नछोड्नुहोस्, परमेश्वरको महान आज्ञालाई तपाईँ पुरा गर्नुहोस्, सारा हृदय सारा शक्तिले परमेश्वरलाई प्रेम गर्नुहोस् र तपाईँले छिमेकीलाई प्रेम गर्नुहोस्,
त परमेश्वरले तपाईँ डुब्न आँट्दा पनि परमेश्वरले तपाईँलाई हात दिनुहुन्छ। आमेन। परमेश्वर तपाईँसँग हुनुहुन्छ, परमेश्वरले तपाईँलाई उठाउनुहुन्छ, परमेश्वरले तपाईँलाई त्याग्नुहुन्न। तर परमेश्वरतिर तपाईँले आँखा लगाउनु पर्यो, परमेश्वरको भएर डरमा तपाईँ हिँड्नु पर्यो। आमेन। आँखा बन्द गरौँ हामी प्रभुतिर, आफूले आफैलाई जाँचौँ, आफूले आफैलाई तपाईँले भन्नुहोस् तपाईँ कति प्रभुसँग इमान्दार हुनुहुन्छ, तपाईँ प्रभुसँग कतिको सम्बन्ध बिताइराख्नु भएको छ, परमेश्वरको आज्ञा कसरी पालन गर्नुभएको छ, त्यो तपाईँलाई नै थाहा छ मित्रहरू, मैले भन्नु पर्दैन।